अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण लगत्तै व्यापक सैन्य अभ्यास शुरू गरेको चीनले ताइवान ओरपर क्षेप्यास्त्र प्रहार गरेको छ। चीनले प्रहार गरेका पाँचवटा क्षेप्यास्त्र आफ्नो विशेष आर्थिक क्षेत्रमा अवतरण गरेको जापानले जनाएको छ। जापानका रक्षा मन्त्री नबुओ किसीले कूटनीतिक च्यानल मार्फत कडा रूपमा त्यसको प्रतिवाद गरेको जनाएका छन्। ताइवानले भने आफ्नो भूमि ओरपर चीनले हालसम्म 11 क्षेप्यास्त्र प्रहार गरिसकेको दावी गरेको छ। रोइटर्सका अनुसार ताइवानका रक्षा मन्त्रीले पनि प्रक्षेपणको प्रतिक्रिया स्वरूप आफ्नो प्रतिरक्षा प्रणाली सक्रिय बनाएको बताएका छन्। चीनले ताइवानको उत्तर पूर्वी र दक्षिण पश्चिमी तटहरू वरपरको समुद्रमा थुप्रै डङफेङ बलिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको बताइएको छ। स्थानीय समय अनुसार 12 प्रत्यक्ष गोलाबारी शुरू भएको थियो र यस टापु राष्ट्रको 12 माइल भित्रका धेरै स्थानहरूमा अभ्यास हुने तय गरिएको छ। हाल ताइवान र त्यहाँबाट अन्यत्र जाने 50 अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिएका छन्। यद्यपि ताइपेईको जनजीवन सामान्य चलिरहेको जनाइएको छ। चीनले आफ्नो क्षेत्र दावी गर्दै आएको ताइवानमा पेलोसीको भ्रमणलाई सार्वभौम सत्तामाथिको चुनौती ठानिएको छ। यता ताइवानले चीनले यस क्षेत्रमा यथास्थिति परिवर्तन गर्न खोजिरहेको बताएको छ। यसैबीच ताइवानको विषयमा G7 देशहरूको समूहलाई जवाफ दिँदै चीनले यो समूहले विश्वव्यापी समुदायको प्रतिनिधित्व नगर्ने दावी गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ सुनियाङले सामाजिक सञ्जाल मार्फत G7 विश्व समुदायको प्रतिनिधित्व नगर्ने भन्दै तिनीहरूको विचारले संसारको एउटा सानो अंश मात्र प्रतिनिधित्व गर्ने बताएका छन्। G7 तानाशाहको संज्ञा दिँदै उनले अगाडि भनेका छन्। सिङ्गापुरका विद्वान किशोर महबुबानीले ठिकै लेखेका हुन्, G7 विश्वव्यापी रूपमा तानाशाही छ। यसअघि G7 का विदेश मन्त्रीहरूले एक संयुक्त वक्तव्य जारी गर्दै चीनको प्रतिक्रियाले तनाव बढाउने र यो क्षेत्रलाई अस्थिर बनाउने खतरा रहेको बताएका थिए। ताइवानमाथि आफ्नो दावीलाई झनै बलियो बनाउन चीनले सैन्य गतिविधि बढाएको कतिपयको आशंका छ। हालसालै मात्र ताइवान स्टेटलाई अन्तर्राष्ट्रिय जलमार्ग मान्न नसकिने घोषणा चीनले गरेको थियो। त्यसबाहेक चीनले ताइवानबाट कृषिजन्य सामग्री आयात रोकेको छ। चीनका विदेश मन्त्री वाङ यीले राष्ट्रपति सी चिनफिङले भन्ने गरेको चेतावनी दोहोऱ्याएका छन्। उनले भनेका छन्, आगोसँग खेल्नेहरू खरानी हुनेछन् र चीनको अपमान गर्नेले निश्चय नै सजाय पाउनेछन्। चीनको कडा चेतावनीका बावजुद ताइवानकी राष्ट्रपति चाई इङ वेन पेलोसीको न्यानो स्वागत गरेकी छन्। स्वागत मन्तव्यमा उनले भनेकी छन्, ताइवानलाई डराउन नियोजित रूपमा बढाइएका सैन्य गतिविधिले हामी विचलित भएका छैनौं। राष्ट्रको सार्वभौमिकता र प्रजातन्त्रको रक्षाका निम्ति हामी दृढतापूर्वक उभिनेछौं। ताइवानकी राष्ट्रपतिसँग पेलोसीले ताइवानको प्रजातन्त्र रक्षाका निम्ति अमेरिकी एकबद्धता रहने बताएका छन्। संसार नै निरङ्कुशता वा प्रजातन्त्रको छनौटको सामना गरिरहेको छ। ताइवानमा र संसारभर प्रजातन्त्रको रक्षाका निम्ति अमेरिका कवचको रूपमा उभिनेछ, उनले भनेकी छन्। पेलोसीले ताइवानसँग सम्भावित आर्थिक कारोबारको विषयमा पनि छलफल गरेकी छन्। ताइवानकी राष्ट्रपतिले पेलोसीलाई विशेष सम्मान अर्पण गरिन्। ताइपेईको 101 भवनमा प्रकाशको माध्यमबाट धन्यवाद अमेरिका, प्रजातन्त्र र ताइवानको साथी अमेरिका सहितका शब्द लेखिएका थिए। चीनले ताइवानमा क्षेप्यास्त्र प्रहार गरेपछि यति बेला विश्व नै त्रसित बनेको छ। चीनले ताइवानमा क्षेप्यास्त्र प्रहार गरेसँगै अब कतै विश्व युद्ध सुरु हुने त होइन भन्ने आशंका विश्वका विभिन्न देशका मानिसहरूमा उब्जिएको छ। यद्यपि चीनले ताइवानमा क्षेप्यास्त्र प्रहार गरे पनि विश्व युद्ध नै सुरु नहुने कतिपय अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताइरहेका छन्। अमेरिकाका सभामुख पेलोसीले ताइवानको भ्रमण गरेसँगै चीन आक्रोशित बनेको थियो। चीनले आगोसँग खेल्न खोज्नेहरू खरानी बन्ने चेतावनी दिएको थियो। त्यो चेतावनीसँगै चीनले ताइवानमा क्षेप्यास्त्र प्रहार गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।